चापा गाउँ उपत्यकाको दक्षिणी भागमा पर्ने ललितपुर जिल्लामा अवस्थित चापा गाउँ जङ्गल र खेतहरूमाझ रहेको प्राचीन नेवार बस्ती हो। चम्पापुर नामबाट अपभ्रंश भई वर्तमान चापा गाउँ हुन गएको भन्ने स्थानीयवासीहरूको भनाइ छ। यस गाउँलाई बादय पनि भनिन्छ। यस गाउँको इतिहास केलाउँदा बस्चार टुलस्थित तस्वालु अर्थात् ठाडो ढुङ्गामा कुदिएको शिवदेवको अभिलेखबाट यो ठाउँ पूर्व मल्लकालसम्म एक व्यवस्थित बस्तीको रूपमा बसिसकेको तथा मध्य पूर्वदेखि उत्तर मल्लकालसम्म अर्थात् शिवदेवको पालादेखि योग नरेन्द्र मल्लको आदिको पालासम्म एक प्रशासनिक इकाइको रूपमा रहेको कुरा पुस्तकमा उल्लेख गरेको छ। ग्रन्थमा चापागाउँका परम्परागत स्व अस्तित्व भएका इकाइहरूबारे पनि चर्चा गरिएको छ। वर्तमान चापागाउँ गाउँ विकास समितिका 9 वडाहरू प्याङ्ग गाउँ बुलु गाउँ तामाङ गाउँको बेग्लै ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक गरिमा छ। बुलु गाउँ सन् 1614 पाटनका राजा सिद्धिनरसिंह मल्लले स्थापना गराएको भन्ने उल्लेख पाइन्छ। यहाँ प्रख्यात पशुपति मन्दिर अवस्थित छ। सन् 1766 वा नेपाल सम्बत 886 अभिलेखमा यस गाउँलाई पशुपति देश वा शिवपुरी भनेको पाइन्छ। चापा गाउँमा पहिलेदेखि नै बौद्ध र हिन्दू दुवै थरीका धर्मावलम्बीहरू रहेका थिए। यहाँ प्रशस्त हिन्दू मठ मन्दिरहरू र गुठीहरू छन्। उति नै सङ्ख्यामा बौद्ध मन्दिर बाहाल बही एवं चैत्यहरू पनि छन्। एकातिर यहाँका हिन्दूहरूले वज्रवाराई देवीलाई शक्ति देवीको रूपमा पूजा गर्दै आएका छन् भने बौद्ध मार्गीहरूले चाहिँ मसानकी बौद्ध दाकिनी मातृका बाराहीलाई पीठका रूपमा पुज्दै आएको छ। अर्को ब्रह्माण्डको रूपमा नेपाल सम्बत 779 स्थानीय वज्राचार्य परिवारले एकातिर शाक्यमुनि धर्मधातुलाई चाँदीको तोरण राखी पूजा गरेको थियो भने अर्कोतर्फ महाकाल महेश्वरी चक्र सम्पर वज्रबारे स्थापना गरेको रोचक प्रसङ्ग छ। चापा गाउँमा सबभन्दा बढी जनसङ्ख्या नेवारहरूको र त्यसपछि तामाङहरूको रहेको पाइन्छ। यहाँका तामाङहरू हिन्दू धर्मावलम्बी भए पनि अन्य क्षेत्रका तामाङहरूले रक्षा पूजा गर्ने प्रकृति पूजा गर्ने जस्ता चलन पनि राख्दछन्। यिनीहरू लामाद्वारा पूजाआजा गराउँदछन्। यहाँ नेवार समुदायको बढी जनसङ्ख्या भएको तथा स्थान र टोल अनुसार आफ्नो आफ्नो मौलिक पहिचान छ। प्याङ्ग गाउँका ज्यापूहरूले आफ्नो सांस्कृतिक क्रियाकलाप धार्मिक परम्परा भाषा एवं वैवाहिक सम्बन्धका क्रममा आफ्ना मौलिक पहिचान कायम राखेको पाइन्छ। शिवलाई इष्टदेव मान्ने यी गाउँलेहरू मृत्यु संस्कारको बेला हिन्दू पुरोहित तथा अन्य समयमा बौद्ध पुरोहितद्वारा संस्कार सम्पन्न गराउँछन् जुन यहाँको खास विशेषता हो। प्याङ्ग गाउँको नेवारहरूको भाषा पनि अन्य क्षेत्रका नेवारहरूभन्दा अलिक पृथक रहेको छ। चापा गाउँको सांस्कृतिक परिचय दिने क्रममा नेवार समुदायको बाहुल्य रहेको र त्यसमा पनि बढी मात्रामा देसार वा महर्जनहरू रहेको छ। यी बाहेक त्यहाँ श्रेष्ठ वज्राचार्य शाक्य पोडे श्यामे कसाई र केही ब्राह्मण क्षेत्री दमाई र कामीहरू रहेको पाइन्छ। चापा गाउँमा थुप्रै मन्दिर मूर्ति पाती पौवाहरू र सार्वजनिक महत्त्वका पोखरीहरू रहेका छन्। यीमध्ये कृष्ण मन्दिर वंश गोपाल मन्दिर भीमसेन मूर्ति ब्रह्मा मूर्ति शिव मन्दिर भैरव मन्दिर गणेश मन्दिर चन्देश्वर भैरव मन्दिर चैत्यहरू आदि रहेका छन्। चापा गाउँका वज्रवाराई मूर्ति तथा मन्दिर महत्त्वपूर्ण छन्। तर वज्रवाराईको सो मुख्य मूर्ति राष्ट्रिय सङ्ग्रहालय छाउनीको प्रदर्शन कक्षमा राखिएको छ। त्यसको स्थानमा हाल नयाँ मूर्तिको प्रयोग जात्राको लागि गरिएको छ। एक किम्बदन्ती अनुसार परापूर्व कालमा त्यस स्थानमा एउटा फोहोर कुण्ड थियो। त्यहाँ बाराई रूपी देवी खेलिरहेको अवस्थामा उनको हत्या भएको थियो। पछि तिनै बाराई देवी सिद्ध भई वज्रवाराई माईको उत्पत्ति भएको हो। नेपाली प्यागोडा शैलीमा निर्मित वज्रवाराई मन्दिरमा गजुर रहेको छैन। मन्दिरमा गजुर नहुनुमा केही लोकधारणाहरू छन्। एक थरीको भनाइअनुसार देवी स्वयंको इच्छाले यो मन्दिर अधुरो छाडिएको हो। अर्को थरीको भनाइमा यो मन्दिर 9 मसानहरूले घेरिएको हुँदा मुर्दा पोल्न नल्याएसम्म यहाँ गजुर राख्न हुँदैन। त्यस्तै अर्को विश्वास अनुसार यो मन्दिर प्रेत आत्माले रातभरि तयार गरिदिने सर्टमा निर्माण गरेका थिए। तर सो काम पुरा नहुँदै उज्यालो भएको हुँदा गजुर नराखिकनै उनीहरू अन्तर्ध्यान भएको कुरा उल्लेख छ। अधुरो छोडिएको यो मन्दिर समय समयमा जीर्णोद्धार हुने गरेमा प्रमाण विभिन्न समयमा त्यहाँ राखिएका अभिलेखहरूबाट थाहा हुन्छ। तर गजुर राख्ने प्रयास कसैबाट गरिएको पाइएन। काष्ठकलाका दृष्टिले आकर्षक दुई तले प्यागोडा शैलीमा निर्मित वंश गोपाल मन्दिर कृष्ण मन्दिर इकातोल बजार परिसरमा स्थापित भीमसेनको प्रस्तर मूर्ति दुई मृत्याङ्गन सहितको कृष्णको मूर्ति शिव मन्दिर यकुटोलमा स्थापित ब्रह्माको मूर्ति गणेश मन्दिरहरू यत्काको भैरव मन्दिर
बुलुगाउँस्थित स्मारक चन्द्रेश्वर भैरव, प्याङ्ग गाउँको निकुचा महादेव मूर्ति, विभिन्न बौद्ध स्मारकहरू, चैत्य, बही, बहादुरु, इका पुखु, भैरव पोखरी, खसीमार पोखरी आदि महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू छन्। खसीमार पोखरी तामाङहरूको वार्षिक मेलाको लागि विशेष महत्त्व राख्दछ। चापागाउँका आफ्नै मौलिक जात्रा पर्वहरू छन्। तीमध्ये बज्रवारे जात्रा प्रमुख हो। वर्षको दुईपल्ट कार्तिक र चैत्र पूर्णिमामा मनाइने यो जात्रा चम्पापुर वा बाधे अर्थात् हालको वडा नम्बर 1, 2, 3 र 4 मनाइन्छ। जात्रामा सुनको जलप लगाइएको धातु मूर्ति, 3 गजुरयुक्त खतमा राखी, बाजागाजा र शोभायात्रासहित चम्पापुर नगर परिक्रमा गराइन्छ। चैत्र महिनामा देवीको सिन्दुर छरिने जात्रा हुन्छ र यसलाई सिन्दुर जात्रा वा सिंह जात्रा पनि भनिन्छ। यो जात्रा देवीको जन्मदिनको रूपमा मनाइआएको देखिन्छ। यो जात्रा खुठी र चक्रगुठीले द्वारेको पूजा र आदेशबाट सञ्चालन गरिन्छ। यसै गरी काठमाडौँमा भाद्र पूर्णिमामा मनाइने इन्द्र जात्रा जस्तै प्याङ्ग गाउँमा पनि त्यस समयमा सप्ताहव्यापी विशेष जात्रा हुन्छ। यसै अवसरमा गाउँलेहरूका इष्ट देवता कालेश्वर वा निकुञ्ज महादेव जात्रा गरिन्छ। कालेश्वर मन्दिर गाउँबाट करिब 12 घन्टाको हिँडाइमा दक्षिणतर्फ पर्ने 2 उच्च पहाडहरूको खोँचमा अवस्थित छ। जात्रामा बाहेक कालेश्वर देवताको कुनै पनि व्यक्तिले अन्य समयमा दर्शन गर्न नहुने विश्वास गरिन्छ। प्राचीन कालमा व्यापारिक केन्द्र रहेको, पूर्व मल्लकालीन समयदेखि व्यवस्थित बस्ती बसेको चापागाउँको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। धन्यवाद।